हेलो गाइज, आज म तपाईँहरूलाई यो दरबार मार्गको राजदरबार अगाडि हुन गइरहेको बृहत आमसभामा ल्याइरहेका छौँ। आज प्रविधिमा हुनुहुन्छ हाम्रो रवि जोशीज्यू र म राजु महर्जन। तपाईँहरूलाई आजको यो कार्यक्रममा कार्यक्रमका केही झलकहरू देखाउन गइरहेका छौँ हामीले। यो पुटली सडक हो, यो पुटली सडकमा आमसभाको लागि आमसभामा सहभागी हुन गइरहेका नेकपाका कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरू हातमा केपी ओलीको फोटो भएको झन्डा, पार्टीको लोगो भएको झन्डा लिएर उहाँहरू राजदरबारको परिसरसम्म पुग्नको लागि गइरहेको छ। र यो व्यस्त सडकलाई अस्त व्यस्त बनाएर चारैतिरबाट जुलुसका जमातहरू चारैतिरबाट यहाँ दरबार मार्ग परिसरमा आउने क्रम जारी छ। यो अर्कोतिरबाट आएको जुलुस हो यो। नेकपाको केपी शर्मा ओलीको पक्षधारहरू आज दरबार मार्गस्थित राजदरबार सङ्ग्रहालयको अगाडि हुन गएको बृहत आमसभामा सहभागी हुनको लागि गइरहेको र्याली हो यो। २०७७ साल मार्चको 23 गते बिहानी यो 11 बजेको समय हो यो। र हामी पनि नेकपाको यो बृहत आमसभामा सहभागी हुनको लागि गइरहेका छौँ र विभिन्न ठाउँबाट यो विशाल र्यालीहरू दरबार मार्गमा उपस्थित सहभागी हुनको लागि आइरहेको छ। सांस्कृतिक झाँकी पनि हामीले देखिरहेका छौँ। यसरी निकै नै ठुलो सङ्ख्यामा जनताहरू दरबार मार्गमा सहभागी हुनको लागि गर्नुभएको छ र शीर्षस्थ नेताहरू पनि जनताहरूको अघि लिडरसिप भएर आइराख्नु भएको छ। संसद विघटनपछि लगातार राजनीतिक दबाब चलिरहेको नेकपा सरकारले आज दरबार मार्ग परिसरमा बृहत आमसभाको कार्यक्रम तय गरेको छ र यो सभा किन र के का लागि भन्ने विभिन्न प्रश्न र प्रसङ्ग भए पनि आज ओलीका तर्फबाट ओलीले आफ्नो निष्ठा प्रकट गर्ने पक्का भएको पनि र्यालीमा सहभागी भएका सहभागीहरूको भनाइ छ। बागमती प्रदेशको यो सभा मेरो नाम दिएर
दरबार मार्ग को परिसर में जुड़े को यो आम सवाली ठीक एक दिन अगाड़ी भएको नेपाल बन्द को अर्को नेकपाका नेताहरू नेतृत्वहरू र आजको नेकपाका नेताहरू नेतृत्वहरू बीच सत्तारूढ पार्टी जनपदी पार्टीको ठुलो खाना सभा पनि हो है भन्ने कुरा सदस्यले कार्यालयमा यो त्रिवेदन सभामा कुन सत्तारूढ पार्टी र कुन नेपाली पार्टीको चुनाव खान पनि हुन्छ है यो कुराको विचार राख्ने अब पनि थियो दरबारको क्षेत्रलाई कुनतिरबाट एकदमै ट्राफिक यो सवारी साधनमा पढाइ गर्दा सवारी साधनको लागि पढाइ गरिएको थियो र तिनवटा पाठशाला चन्द्र कलेज र अर्कोतिर जमल अर्कोतिर केशव महल त्यसै गरी अर्को साइडमा हाम्रो रञ्जना हल कमल पोखरीदेखि नै एकदमै चाहिँ परिक्रमा गरेको थियो र थुप्रै सहभागिता सहभागीको त्यसरी त्रिवेदी सभामा आइरहनु भएको छ सरकार चलाउन नदिने संसदलाई बन्धक बनाएर यसलाई अस्थिरतातर्फ ढल्किन ढल्किन खोजेको कारण आफूले ताजा जनादेश लिन चुनावको बाटो लिएको प्रधानमन्त्री केपी ओलीले यो कुरालाई चाहिँ जाहेर गर्नको लागि दरबार मार्गमा भव्य आमसभाको आयोजना भइरहेको छ यो र ओलीले काम गर्नुपर्ने कि ओलीले काम गर्न नदिने भन्ने जनताहरूको प्रश्नको जवाब परिसरबाट दिनुहुनेछ अहिले तपाईँहरूलाई विशेष अनुरोध आइसकेपछि अब हामी फेरि पनि बस्ने क्रममा जारी राखौँ पछाडिबाट आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जुलुस लिएर आइराख्नु भएको छ अगाडिको साथीहरू बसिदिनुहोस् मान्छेहरू चाहिँ नारा लगाउँदै आइरहेको पनि पायो केपी ओली आई लभ यु आई लभ यु आई लभ यु भन्ने एउटा नारा पनि यहाँ चाहिँ यो आजको यो ऱ्यालीमा निकै नै चर्चित र लोकप्रिय पनि हो र स्टेजमा पनि राष्ट्रवादी विविध सांस्कृतिक कार्यक्रमहरू पनि सांस्कृतिक गीत सङ्गीतहरूको प्रस्तुतिहरू पनि भइरहेको थियो भने अस्थिरताभन्दा चुनाव राम्रो ओलीलाई काम गर्ने कि नदिने भन्ने अनेकन शब्दहरू चयन भएको गीतहरूले पनि आजको यो दरबार मार्ग परिसर
रमाइलो भइरहेको छ र आउनुहोस्। अब मैले धेरै कुराहरू भन्नुभन्दा पनि यहाँको वस्तुस्थितिको विषयमा तपाईँ आफै नै अवलोकन गर्नु। धन्यवाद। आजको वातावरण नै एउटा अर्को युनिक खालको भइरहेको छ, भिन्नै खालको। यहाँ केपी ओलीको नामबाट पनि गीतहरू बनाएर राष्ट्रको नामबाट गीतहरू बनाएर एकदम बसाउने अभियानमा लागिदिनुहोस् र हाम्रो यो अत्यन्त सुन्दर कार्यक्रमलाई तपाईँले सफल पारिदिनु हुनेछ। र हामी फेरि सङ्गीत कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। तपाईँहरूलाई साँचो र सत्य कुरा के हो भनेर आज नेताहरूले भनिदिनु। साँचो र सत्य कुरा अरूले योभन्दा अगाडि सभा गरेर बोलिरहेका हुन्, त्यसमा कति झुटो कुरा बोलिरहेका हुन्, तर साँचो कुरो हाम्रो के रहेछ भनेर आज तपाईँको बिचमा हाम्रा सम्माननीय प्रधानमन्त्री, उप प्रधानमन्त्री उहाँहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको हुनाले तपाईँहरूलाई दृढतापूर्वक यस जनसभामा सहयोगी भावनासहित बसिनको लागि हामीले गर्नु गर्दै म अब अशोक राईज्यूले यहाँ आफ्नो साङ्गीतिक टोलीलाई ल्याउनु भएको छ। अन्तरा साङ्गीतिक समूहका नेतृत्व गर्दै अन्तरा साङ्गीतिक समूहको केही सङ्गीतिक कसैहरू प्रसङ्ग लागिरहेको छु। अब म क्रमशः प्राकार भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि यहाँ आउनुहुन्छ। जितेन्द्र चौधरी आउनुहोस् अगाडि। उहाँ जनसांस्कृतिक महासंघका केन्द्रीय सदस्य भए, त्यसै गरेर रूपक चौधरी, अनि त्यस्तै गरेर वरिष्ठ गायक पुरवान चलाए। युट्युब साथीहरू, आज हामी यो यात्रा हामी दरबार मार्गमा छौँ। दरबार मार्गमा यो बागमती पुलिसद्वारा चाहिँ आयोजित वृहत जनसभामा हामी आइरहेका छौँ र यो जनसभा 12 बजी सुरु हुने भन्ने कुरा अहिले सुरु हुन गइरहेको छ र हेरौँ यो जनसभाका केही झलकहरू है त। Thank you.
अवस्था आएको छ।